जेत यहाँ जेत चारी भनेको जेत 19-20 मा रोपाइ हुन्छ र त्यसपछि अब असोज 19-20 मा धानका दिन छ लगभग 4 महिनाको अन्तर भन्नु हुन्छ जसरी कृष्ण प्रदर्शन बस्यो आफ्नो नारसिंह बस्यो आफ्नो गछे अनुसारको है गछे अनुसारको राम्रो परम्परा संस्कृति संस्कार त्यस्तै हो रमाइलो सबैको त्यस जस्तो मनाउँछ त्यस्तै मनाउने हो जसले त्यहाँ चाहिँ त्यतिको कुरा त्यो प्रभाव प्रयोग देखिँदैन किनभने बजारी अलिम चाहिँ होला अब यहाँ गाउँठाउँमा काम गर्ने भयो आफ्नो काम गर्ने भयो है काम गर्दाखेरि एक्सर्साइज पनि हुनु भयो खानपिन पनि राम्रो हुन्छ निन्द्रा पनि लाग्ने भयो त्यो हराल त्यतिको सुख लाग खाएर बस्ने मान्छेलाई अब रोग नलाग भन्न सकिन्न के छ भने अब यो कोरोनाको एउटा सङ्केत के छ भने न्युमोनिया अथवा रुगाखोकी यो असर गरेर फेरि यो अहिले रुगाखोकी लाग्ने मौसम पनि भएको हुनाले यहाँ वर्षेनी त पानी चेन्ज भएसँगै रुगाखोकी त सबै लाग्छ होइन तर त्यही रोग लागेको छ भने चाहिँ यहाँ अहिलेसम्म यहाँ कोही व्यक्तिलाई चाहिँ त्यसो भएको चाहिँ यहाँ चाहिँ छैन।